हाम्रो सोच निकै नै शक्तिशाली हुन्छ जस्तो सोच्यो ठ्याक्कै त्यस्तै हुन्छ भनेर यहाँले सायद बारम्बार सुन्नुभएको पनि होला आजकल एउटा शब्द निकै नै चर्चामा छ हुन त पहिलादेखि नै यो शब्दको महत्त्व थियो तर अहिले आएर धेरै युट्युब भिडियोजहरू तपाईँले हेर्नुभयो अन्य प्लेटफर्महरूमा पनि तपाईँले यो बारेमा पनि धेरै सुन्नुभएको छ यसलाई भनिन्छ affirmations, ल अफ अट्र्याक्सनको कुरा धेरैतिर हुने गर्दछ यसलाई नेपालीमा यसरी बुझौँ हामीले गर्ने सङ्कल्प एक दिनमा मानव मस्तिष्कको कुरा गर्ने हो भने 60,000 भन्दा बढी सोचाइहरू दिमागमा आउने गर्दछ तपाईँको दिमागमा कस्ता कुराहरू बढी सोच्ने गर्नुभएको छ मनभित्र धेरै कुराहरू गुनगुन गरिरहनुहुन्छ भने सकारात्मक कुराहरू सोचौँ राम्रोसँग सङ्कल्प गरौँ राम्रो हुन्छ भनेर सङ्कल्प गरौँ अनि जुन ब्रह्माण्ड छ ब्रह्माण्डको स्मरण शक्ति निकै नै गजबको हुन्छ कहिले पनि बिर्सदैन ब्रह्माण्डले भनेर भनिन्छ तपाईँले आफ्नो मनभित्रबाट मस्तिष्कभित्रबाट जस्तो भाइब्रेसन पठाउनुहुन्छ जस्तो सङ्कल्पहरू लिनुहुन्छ जस्ता सोचाइहरू सोच्नुहुन्छ नि त्यही अनुसारै आफ्नो जीवनलाई एउटा आकार पनि दिनुहुन्छ रे त्यसैले आउनुहोस् तपाईँको सम्बन्धको हकमा पनि कसरी सङ्कल्प गरेर सकारात्मक सोच राखेर राम्रो ऊर्जाले तपाईँ आफ्नो सम्बन्ध सुधार्न सक्नुहुन्छ सम्बन्ध एकदम सुन्दर बनाउन सक्नुहुन्छ आज म त्यस्ता सङ्कल्पहरू तपाईँसँग बाँड्न चाहन्छु जब हामी असाध्यै बढी नकारात्मक पक्षहरूमा ध्यान दिन्छौँ आफ्नो पार्टनरको आफ्नो सम्बन्धको बारेमा तब त्यसमा शङ्कै छैन सम्बन्ध तिक्त हुन थाल्छ तपाईँ कतै त्यस्तै अवस्थामा त हुनुहुन्न सम्बन्ध वाक्क लागिसक्यो दिक्क लागिसक्यो भने जस्तो भएको नै छैन तपाईँ त्योबाट उम्कन चाहनुहुन्छ सम्बन्धबाट उम्कने होइन तर त्यो तिक्तताबाट त्यो नकारात्मक मनबाट उम्कन चाहनुहुन्छ नयाँ ऊर्जा सकारात्मक शक्ति ल्याउन चाहनुहुन्छ भनेदेखि तपाईँ आफ्नो पार्टनरको लागि आफ्नो लागि तपाईँ दुईको यो प्रेम सम्बन्धलाई सुन्दर बनाउनको लागि हरेक दिन सङ्कल्प गर्न सक्नुहुन्छ यसले तपाईँलाई विगतमा जे भयो त्यो होस् सकियो विगत अब वर्तमान र भविष्यलाई ध्यान दिउँ भनेर अघि बढ्न मद्दत गर्छ यसले हेर्नुहोस् है तत्कालै एकदम जादु गर्छ तत्कालै चुट्की बजाए जसरी सम्बन्धमा समस्याको समाधान गर्छ भन्न खोजेको होइन तर एउटा कुरा अवश्य हो तपाईँले विश्वास भरोसा राखेर हरेक दिन यस्ता सङ्कल्पहरू गर्नुहुन्छ भने जतिसुकै ठुलो समस्या तपाईँको सम्बन्धमा आए तापनि बिस्तारै समस्या हटेर जानेछ र तपाईँको सम्बन्ध सुमधुर हुँदै जानेछ त्यसमा चाहिँ शङ्का गर्ने ठाउँ छैन त्यसैले केही यस्ता सङ्कल्पहरू म तपाईँलाई बताउन चाहन्छु लगभग 15 जति छन् म एकपछि अर्को गर्दै भन्छु तपाईँ चाहनुहुन्छ भने यसलाई रिपिट गरेर वा पज गरेर पनि सुन्न सक्नुहुन्छ सो तपाईँ भोलि बिहानैबाट के गर्नुहोस् भने बिहान त मान्छेको मस्तिष्क एकदम ताजा अवस्थामा हुन्छ बिहानै फर्स्ट आँखा खोल्ने बित्तिकै दिमागमा एकदम ह्याङ हुने खालको कुराहरू सोचेर सुरुवात गरियो दिनको भने त्यो दिन कस्तो भन्छ भन्नुहोस् त तर आफ्नो बेडबाटै आँखा खोल्ने बित्तिकै तपाईँले आफ्नो मस्तिष्कलाई यसरी तालिम दिँदै जानुहोस् कि राम्रा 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 कुराहरू मात्रै भर्दै जानुहोस् 21 दिन लाग्छ एउटा बानी बस्नको लागि मिनिमम 21 दिनसम्म यसलाई फलो गर्नुहोस् जसरी हुन्छ एकदम दृढ सङ्कल्प लिएर यस्ता कुराहरू आँखा खोल्ने बित्तिकै दोहोऱ्याउनुहोस् अनि हेर्नुहोस् सम्बन्ध कति धेरै सुमधुर भन्छ अहिले संसारमा चलिरहेको पावर अफ अफर्मेसन्स भन्ने कुरा म तपाईँलाई बताउँदैछु सो बिहान उठ्ने बित्तिकै तपाईँले मनमनै आफ्नो दिमागमा यो गुन्ने कुराहरू है नम्बर 1 म जो हुँ म त्यो हुन पाउँछु मेरो पार्टनर पनि जो हो ऊ हुन पाउँछ म जस्तो महसुस गर्छु जस्तो सोच्न चाहन्छु त्यस्तो गर्न पाउँछु र मेरो पार्टनरले पनि आफूले चाहेको सोच्न र महसुस गर्न अवश्य पाउँछ म भाग्यमानी व्यक्ति हुँ मेरो पार्टनर पनि भाग्यमानी व्यक्ति हो म उसलाई पाएर धन्य छु मेरो पार्टनर पनि मलाई पाएर धन्य छ म आफ्ना विगतका गल्तीहरूलाई क्षमा गर्दछु
मैले त्यसबाट पाठ सिकेको छु र अब कहिले पनि त्यस्ता गल्तीहरू दोहोऱ्याउने छैन। मैले मेरो पार्टनरका पुराना गल्तीहरूलाई पनि माफ दिएको छु र मलाई विश्वास छ उनले पनि पाठ सिकेको छ र अब त्यस्ता गल्तीहरू दोहोऱ्याउने छैन। आफ्नो खुसी मेरो आफ्नै हातमा छ। म मेरो पार्टनरलाई खुसी बनाउने सक्दो प्रयत्न गर्नेछु। म मेरो पार्टनर खुसी होस् भन्ने चाहन्छु र उसले मलाई खुसी राख्नको लागि जस्तो कुराहरू गरिरहेको छ त्यो देखेर म आभारी छु। माया र सम्मान प्राप्त गर्न म लायक छु। म मेरो पार्टनरलाई पनि पर्याप्त प्रेम र सम्मानले पूजा गर्नेछु। म जे कुरामा विश्वास गर्छु त्यसमा अडिग छु र मेरो पार्टनर पनि यदि त्यस्तै गर्दछ भने उसलाई पनि म सम्मान गर्छु। म आफ्नो सपना पुरा गर्न अघि बढ्नेछु। मेरो पार्टनरलाई पनि उसको सपना पुरा गर्न सक्दो साथ दिनेछु। म सधैँ सही छु भन्ने होइन र त्यो ठिक छ। मेरो पार्टनर पनि सधैँ सही हुन्छ भन्ने छैन र त्यो पनि ठिक छ। आफ्ना रोजाइहरू छान्नको लागि म आफूलाई अनुमति दिन्छु र मेरो पार्टनरलाई पनि उसले चाहेका कुराहरू प्राप्त गर्न अनुमति दिन्छु। म आफूमा र आफ्नो पार्टनरमा पुरा पुरा विश्वास गर्छु। म आफ्नो जीवनमा साथ दिने मान्छेहरू वरपर चाहन्छु र मेरो पार्टनरलाई पनि सदैव साथ दिनेछु। मसँग धन्य हुनका लागि जीवनमा धेरै चिज छ। अझ यस्तो पार्टनर पाएकोमा म वास्तवमै धन्य धन्य छु। म हरेक दिन झन झन मजबुत बन्दै जान्छु। मेरो पार्टनर पनि त्यस्तै बन्दै जानेछ। हामी दुई मिलेर हाम्रो सम्बन्धलाई झन बलियो झन मजबुत पार्ने नै छौँ। यो संसारमा यो सृष्टिमा म जन्मनुको अर्थ छ। मेरो पार्टनर जन्मनुको पनि अर्थ छ। हामीले एक अर्काको साथले एक अर्काको अर्थलाई पुरा गर्नेछौँ। म हरेक कुरा राम्रोसँग गर्न प्रयत्न गर्छु। त्यो प्रयत्न पर्याप्त छ। मेरो पार्टनर पनि उसको तर्फबाट प्रयास गरिरहेको छ र त्यो पर्याप्त छ। यसरी यस्ता सङ्कल्पहरू हरेक दिन तपाईँले बिहान उठ्ने बित्तिकै आफ्नो बेडमा बसेर आँखा खोल्ने बित्तिकै पुरा विश्वासको साथमा भरोसाको साथमा आत्मविश्वास साथमा लिएर यो पुरा हुनेछ भनेर सङ्कल्पहरू दोहोऱ्याइरहनुहुन्छ भनेदेखि तपाईँ ट्राई गरी हेर्नुहोस्। कम्तीमा एक महिना तपाईँले आफ्नो सम्बन्धलाई पहिलाभन्दा धेरै नै सुध्रिएको पाउनुहुनेछ। सो तपाईँमध्ये जो मलाई सुनिरहनु भएको छ कि यस्ता सङ्कल्पहरू लिनुभएको छ सङ्कल्पहरू दोहोऱ्याउनु गर्नुभएको छ त्यो तल कमेन्टमा आफ्ना अनुभवहरू साट्नुहोस् है। र जसलाई यो कुरा नौलो लाग्यो र जो गर्न चाहनुहुन्छ उहाँ पनि तल कमेन्टमा लेख्न नबिर्सनुहोला। सो बेस्ट विसेस, आई विल सी यु इन माई नेक्स्ट भिडियो। सब्सक्राइब गर्नु भएको छैन भने डु सब्सक्राइब। यो कसैलाई काम लाग्ने जस्तो लाग्यो भने यो लिङ्क पनि सुटुक्क उसको मेसेन्जरमा अथवा अन्य कुनै सोसियल मिडियाबाट पठाइदिनुहोस् न है त।